तेह्रौँ योजना 2070, 71, 72, 73 ले नेपाल जनताको अपेक्षित औसत आयु कति पुर्याउने लक्ष्य राखेको थियो? 71 वर्ष। यो शुभा प्रिपरेसन अन्तर्गतको 24 भिडियो हो। सम्राट अशोक कसको पालामा नेपाल आएका थिए? स्थुनको। पूर्वको मोती भनेर कुन देशलाई चिनिन्छ? श्रीलङ्का। विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11। मार्बलको लागि प्रख्यात ठाउँ कुन हो नेपालको? गोदावरी। फेवातालबाट निस्कने खोला पारदी खोला हो भने राराधाबाट निस्कने खोला खत्याड हो। विक्रम सम्वत 2068 को जनसङ्ख्या अनुसार नेपालको कुल जनसङ्ख्या 2,64,94,504 जना। निजामती सेवा नियमावली कहिले जारी भएको हो? 2050, 3, 28 असार महिना 28 गते। खप्तर राष्ट्रिय निकुञ्ज कहाँ पर्दछ? बझाङ, बाजुरा र डोटीमा। पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22। सन्दुक रुइतको जन्म कुन जिल्लामा भएको थियो? ताप्लेजुङ। पृथ्वीमा 50 केजी उचाल्न सक्नेले चन्द्रमामा कति केजी उचाल्न सक्छ? 300 केजी। पृथ्वी कुन दिशाबाट कतातिर घुम्छ? पश्चिमबाट पूर्वतिर। आटाकामा मरुभूमि कहाँ अवस्थित छ? चिलीमा। निम्नमध्ये कसलाई देव तत्त्व गड पार्टिकल भनिन्छ? हिब्स बोसनलाई। मुलाको लागि प्रसिद्ध ठाउँ कुन हो? चितलाङ। छठ पर्वमा कुन देवताको पूजा गरिन्छ? सूर्य। उपत्यकाको एकमात्र खुल्ला दिशा मुक्त घोषणा भएको जिल्ला कुन हो? भक्तपुर। ब्रेल लिपिका आविष्कारक को हुन्? लुई ब्रेल। नागको टुप्पोले सबैभन्दा चाँडो टाइप गरी कीर्तिमान कायम गर्ने व्यक्ति को हुन्? मोहम्मद खुर्सिद हुसेन। विक्रम सम्वतको थालनी कसले गरेका हुन्? विक्रमादित्य। सार्क क्षयरोग तथा एचआइभी एड्स केन्द्र कहाँ रहेको छ? भक्तपुर नेपाल। सरकारद्वारा हालै घोषित बढी मालिका नगरपालिका कुन जिल्लामा पर्दछ? बाजुरा। अस्ट्रेलियाको सर्वोच्च शिखर कोस्कोयुस्कोमा गोर्खापत्रको प्रथम अङ्क पुर्याई कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? सञ्जय पण्डित। असलङ्ग आन्दोलनको आगामी शिखर सम्मेलन सन् 2017 कुन देशमा भएको थियो? भेनेजुएला। विश्व प्रसिद्ध वैज्ञानिक लुई पाश्चरको जन्म कुन देशमा भएको थियो? फ्रान्स। सौर्यमण्डलमा शुक्र ग्रह पछि दोस्रो चम्किलो ग्रह कुन हो? बृहस्पति। नेपाल सरकारले सबै निजामती कर्मचारीहरूलाई कहिलेदेखि एकै प्रकारको पोसाक लगाउने व्यवस्था गरेको थियो? 2068 साल साउन महिना 1 गते। नेपालमा पहिलो स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? बाहुलाजु औद्योगिक क्षेत्र। पृथ्वी राजमार्गको मलेखुदेखि धादिङ जिल्लाको सदरमुकाम धादिङ बजार जोड्ने राजमार्गलाई के भनिन्छ? कालु पाण्डे मार्ग। विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? एसिया महादेश। अँध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अफ्रिका महादेश। प्रशान्त महासागर कस्तो आकारको रहेको छ? त्रिभुज। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? बैकाल। नाइल नदी कुन महादेशमा पर्छ? अफ्रिका। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? तिलिचो ताल। लास्कर ज्वालामुखी कुन देशमा पर्दछ? चिली। विश्वको सर्वाधिक उच्च टापु कुन हो? जाजापिक। जापानको प्रसिद्ध पहाड कुन हो? फुजी। भूगोलको पिता भनेर कसले चिनिन्छ? इरेस्ट थिनिज। गुणले रूपलाई भूषित गर्छ, शीतले कुललाई भूषित गर्छ, सिद्धिले विद्यालाई र भागले धनलाई भूषित गर्दछ भन्ने विचारक को हुन्? कौटिल्य। हालसम्म कतिजना महिला स्रष्टाले मदन पुरस्कार प्राप्त गरेका छन्? 3 जना। म्यागासेस पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन्? महेश चन्द्र रेग्मी। नेपालमा हाल प्रचलनमा रहेको राज्य पदाधिकारी तथा कर्मचारीको मर्यादा क्रममा प्रधानमन्त्री कतियौँ स्थानमा पर्दछ? 3। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? मे 22। सरस्वती नाच कुन जातिको सँग सम्बन्धित छ? तामाङ। अक्टोपसको रगत कुन रङको हुन्छ? निलो। नेपालमा सामाजिक सेवा दिवस कहिले मनाइन्छ? असोज 6 गते। नेपालमा प्रत्येक वर्ष शहीद दिवस कहिले मनाइन्छ? माघ 16। नेपालले कहिलेदेखि युएनओका लागि स्थायी प्रतिनिधि पठाउन सुरु गरेको हो? सन् 1955। हस् त, यसका साथै अरू भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।